नमस्ते सबैजनालाई। भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकलहरू मैले लिएर आएको छु है। यो च्याप्टरको चाहिँ तपाईँलाई यदि थ्योरी हेर्न मन छ भने तपाईँ मेरो च्यानलमा जान सक्नुहुन्छ है। त्यसमा मैले बनाएको छु र तल लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु र तपाईँलाई यदि नोट चाहिन्छ भने नोटको लिङ्क पनि तल डिस्क्रिप्सनमै हुन्छ, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ है। सो आज चाहिँ हामी न्युमेरिकलहरू लिएर आएको छौँ। न्युमेरिकल चाहिँ मैले 10वटा लिएको छु र सबै पास न्युमेरिकल नै हो र एकदम इम्पोर्टेन्ट छ है। यो न्युमेरिकलहरू हेरिसकेपछि तपाईँले चाहिँ आफैले पनि ओल्ड इज गोल्ड अथवा अरू कुनै मेटेरियलबाट प्र्याक्टिस गर्नु होला है त। सुरुमा चाहिँ हामी केही फर्मुलाहरू हेरौँ है। र फर्मुला एकदमै धेरै छ यो च्याप्टरमा र यो फर्मुला चाहिँ इम्पोर्टेन्ट फर्मुला है, जुन चाहिँ तपाईँले सम्झिनै पर्ने हुन्छ। र अरू मोलारिटी होइन, नर्मालिटी, मोलालिटी, ग्राम पर लिटर, यस्तो फर्मुलाहरू त तपाईँले एकदम जान्नै पर्ने हुन्छ डेफिनेसन अनुसार नै है। त्यसलाई चाहिँ मैले यहाँ लेखिनँ, ठिक छ। तपाईँलाई यदि जान्न मन छ भने यु क्यान वाच द थ्योरी पार्ट अफ दिस भिडियो अफ दिस च्याप्टर होइन। अनि यो चाहिँ हामीले मेन फर्मुलाहरू यहाँ चाहिँ मैले लेखेको छु। जस्तै कि फर्स्ट फर्मुला के छ भने यो वेट अथवा कुनै पनि सब्सटेन्सको यदि मास हामीलाई सोधिरहेछ र त्यसको चाहिँ नर्मालिटी दिएको छ सोलुसनको, ठिक छ। सोलुसनको चाहिँ भोल्युम दिएको छ र हामीलाई त्यो सब्सटेन्सको इक्विभ्यालेन्ट मास थाहा छ भने र भोल्युम चाहिँ हाम्रो केमा हुनुपर्छ त, एमएलमा हुनुपर्छ है त। यदि लिटरमा छ भने यो 1000 लेख्नु पर्दैन। यदि एमएलमा छ भने हामीले यो फर्मुला युज गरेर त्यो वस्तुको मास निकाल्न सक्छौँ, ठिक छ। मास अथवा वेट है, दुइटै एउटै कुरा हो केमिस्ट्रीमा। अर्को चाहिँ हाम्रो नर्मालिटीको फर्मुला छ। यो मोलारिटी यदि कुनै सब्सटेन्सको दिएको छ भने त्यो मोलारिटी इन्टु यदि त्यो सब्सटेन्स एसिड छ भने त्यसको बेसिसिटी र यदि बेस छ भने त्यसको एसिडिटीलाई हामीले यदि त्यो मोलारिटीलाई मल्टिपल गऱ्यौँ भने हामीले के निकाल्न सकिन्छ, त्यसको नर्मालिटी निकाल्न सकिन्छ, ठिक छ। अनि मोस्ट इम्पोर्टेन्ट फर्मुला, यसलाई नर्मालिटी इक्वेसन पनि भन्छ है। यो चाहिँ कसरी आएको भन्दा हामीले कुनै पनि दुईवटा एसिड र बेस जुन छ है, त्यो कम्प्लिटली रियाक्ट हुन एक आपसमा अथवा कम्प्लिटली न्युट्रलाइज हुनको लागि है, जति एमाउन्ट अफ एसिड अथवा जति एमाउन्ट अफ बेस चाहिन्छ नि है, त्यो एमाउन्टको जुन ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ दुइटैको बराबर हुन्छ कि। यानि कि एसिडको ग्राम इक्विभ्यालेन्ट र बेसको ग्राम इक्विभ्यालेन्ट चाहिँ एक आपसमा इक्वल हुन्छ र त्यही हिसाबमा चाहिँ हाम्रो यो फर्मुला डिराइभ भयो हो है। अब यसको डेरिभेसन तपाईँले थ्योरीमै हेर्न सक्नुहुन्छ र यसले के भन्छ भने फर कम्प्लिट न्युट्रलाइजेसन, यानि कि एसिड र बेस यदि कम्प्लिटली रियाक्ट हुन छ भने एसिडको नर्मालिटी र एसिडको भोल्युमको जुन प्रोडक्ट छ त्यो चाहिँ बेसको नर्मालिटी र बेसको भोल्युमको प्रोडक्टसँग इक्वल हुनुपर्छ भनेर भन्छ, ठिक छ। अनि तलतिरको फर्मुला हेरौँ है। हामीलाई कस्तो खाले क्वेसन पनि सोध्छ भने भाँडोमा चाहिँ यति नर्मालिटी भएको एउटा एसिड छ है, ठिक छ। एसिडको चाहिँ भोल्युम पनि दिएको हुन्छ र त्यसमा चाहिँ हामीले बेस मिसाइदिउँ, यति भोल्युम भएको र यति नर्मालिटी भएको। अब त्यहाँ चाहिँ मिक्सचर एउटा बन्छ, त्यो मिक्सचरको चाहिँ हामीलाई के निकाल्न भन्छ त, नर्मालिटी र भोल्युम निकाल्न भन्छ, ठिक छ। नर्मालिटी अथवा भोल्युम निकाल्न भन्छ। भोल्युम त हामीले दुइटालाई एड गरेर निकाल्न सकिहाल्छौँ। नर्मालिटी र भोल्युमको नर्मालिटी चाहिँ कसरी निकाल्ने त, त्यसको लागि एउटा फर्मुला छ कि है। यदि हामीलाई के दिन्छ भने भाँडोमा चाहिँ एउटा एसिड पहिल्यै छ र अर्को एसिड पनि हामीले माथिबाट मिसाइदिउँ भने त्यति बेला के गर्ने भने मिक्सचरको जुन नर्मालिटी र भोल्युमको प्रोडक्ट छ त्यो चाहिँ हामीले के गर्ने त, दुईवटा एसिडको जुन नर्मालिटी र भोल्युमको प्रोडक्ट छ नि, जस्तै कि एसिड एउटा पहिले एउटा भाँडोमा थियो त्यसको नर्मालिटी र भोल्युमको प्रोडक्ट प्लस एसिड चाहिँ हामीले पछि यदि थपियो र त्यसको नर्मालिटी र भोल्युमको प्रोडक्टलाई जोड्ने हो भने त्यसबाट के आउँछ त, यो मिक्सचर जति भन्छ नि त्यसको चाहिँ नर्मालिटी र भोल्युमको प्रोडक्ट आउँछ, ठिक छ। यो चाहिँ एसिड र एसिड मिसाउँदा अथवा बेस र बेस मिसाउँदा यस्तो हुन्छ है। एसिडमा हामीले एसिड नै मिसायौँ भने त्यसमा कुनै पनि किसिमको रियाक्सन हुँदैन है, त्यही भएर हामीले जोड्छौँ। बेसमा बेस मिसाउँदा पनि कुनै पनि किसिमको रियाक्सन हुँदैन बेस बेस बिचमा। सो हामीले यही नै फर्मुला यसमा पनि युज गर्छौँ। तर यदि चाहिँ हामीले एसिड र बेस यानि कि एसिडमा बेस मिसाएको छ अथवा बेसमा चाहिँ एसिड मिसाएको यस्तो केस यदि हामीलाई दिएको छ भने त्यति बेला चाहिँ हामीले माइनस गर्नुपर्छ, ठिक छ। किनभने जस्तै पहिला एसिड दिएको छ, हामीले त्यहाँ चाहिँ बेस मिसायौँ भने त एसिडसँग त रियाक्सन गरिदिन्छ बेसले हो, र जुन चाहिँ बढी एमाउन्टमा हुन्छ र बढी चाहिँ स्ट्रेन्थ हुन्छ त्यही नै त्यहाँ बाँकी रहन्छ, ठिक छ। र जसको चाहिँ नर्मालिटी र भोल्युमको प्रोडक्ट बढी आउँछ त्यसलाई चाहिँ हामीले अगाडि राख्ने र N1 B1 मान्ने, जसको चाहिँ नर्मालिटी र भोल्युमको प्रोडक्ट कम आउँछ त्यसलाई चाहिँ हामीले पछाडि राख्ने र यो ठुलोबाट चाहिँ सानोलाई घटायौँ भने मिक्सचरको चाहिँ नर्मालिटी र भोल्युमको प्रोडक्ट आउँछ,
ठिक छ। अनि यो डाइल्युसनको केस यानि कि यहाँ चाहिँ हामीलाई पहिले एउटा एसिड अथवा बेस चाहिँ दिएको छ है, त्यसको भोल्युम पनि हामीलाई दिएको छ र त्यसको नर्मालिटी पनि हामीलाई दिएको छ है, ठिक छ। अब यसमा चाहिँ हामीले पानी मिसाइदिउँ भने यसको भोल्युम त बढ्छ, ठिक छ। यो बढेको भोल्युमलाई यदि V2 मान्ने हो र यसको नर्मालिटी त घट्ने भयो नि त, यो घटेको नर्मालिटीलाई यदि N2 मान्ने हो भने N1 V1 बराबर N2 V2 नै हुन्छ, ठिक छ। यानि कि यो इनिसियल कन्डिसनमा पानी नमिसाउँदैको जुन नर्मालिटी र भोल्युम छ त्यो दुइटालाई यदि मल्टिपल गर्ने हो भने पानी मिसाइसकेको नर्मालिटी र भोल्युमको प्रोडक्टसँग इक्वेल आउँछ, ठिक छ। ल यति फर्मुला चाहिँ हामीले एकदम जान्नै पर्ने हुन्छ है। सो अब हामी चाहिँ फर्स्ट क्वेसनमा जाऊँ है त। ल हामी चाहिँ अब फर्स्ट क्वेसनमा जाऊँ। यो क्वेसन चाहिँ 2 मार्क्सको क्वेसन है त, सर्ट क्वेसन, एकदम सिम्पल क्वेसन हो। मैले एकदम बेसिकबाट सुरु गरेँ। यो क्वेसन चाहिँ 2077को एनइबी इक्जाममा सोधेको क्वेसन हो है। अब यहाँ हेरौँ है त यो क्वेसनमा चाहिँ वाट भोल्युम अफ वाटर सुड बी एडेड टु 50 ml अफ सेमी नर्मल NaOH सोल्युसन टु मेक इट एक्ज्याक्टली डेसी नर्मल भनिन्छ, ठिक छ। अब यसलाई चाहिँ बुझौँ है त। हामीसँग 50 ml सेमी नर्मल सोडियम हाइड्रोक्साइड सोल्युसन छ अरे, ठिक छ। एउटा भाँडो छ अरे, ठिक छ। यसमा चाहिँ ठ्याक्क 50 ml है। यसको जुन भोल्युम छ नि NaOH को, यहाँ चाहिँ हाम्रो NaOH छ, यसको भोल्युम चाहिँ हामीसँग के छ त V1 मान्दिउँ है त। यो सुरुको भोल्युम चाहिँ 50 ml छ, ठिक छ। र सुरुमा चाहिँ नर्मालिटी कति छ त सेमी नर्मल। अब यो कुरा तपाईँले जान्नुपर्छ है, सेमी नर्मल भनेको जहिले पनि N/2 हुन्छ है, 0.5 हुन्छ, ठिक छ। यदि हामीलाई चाहिँ डेसी नर्मल भनिन्छ भने त्यो N/10 हुन्छ है। यस्ता यस्ता तपाईँले जान्नुपर्ने हुन्छ, ठिक छ। सो हामीलाई चाहिँ के भनिरहेछ त भोल्युम चाहिँ 50 ml दिन्छ र सुरुमा चाहिँ सेमी नर्मल NaOH सोल्युसन छ। अब सेमी नर्मल भनेको के भयो त, यसको नर्मालिटी चाहिँ 1/2 अथवा N/2 पनि लेख्न सक्छौँ अथवा 1/2 लेख्न सक्छौँ, यति छ भनेर सोधिन्छ। यो भनेको कति हो त 0.5 हो, ठिक छ। ठ्याक्क 0.5 चाहिँ यसको नर्मालिटी छ भन्न खोज्या। अब यसमा हामीले कति पानी हाल्यौँ भने, ठिक छ, यसमा हामीले पानी मिसाइदिउँ भने के हुन्छ त यसको भोल्युम त बढ्छ। भोल्युम बढेपछि के हुन्छ त यसको चाहिँ नर्मालिटी त घट्ने भयो नि त है। यसको कन्सन्ट्रेसन त घट्ने भयो, पानी मिसाएपछि डाइल्युट हुने भयो यो त हो। यसको कन्सन्ट्रेसनलाई मैले यदि अथवा यसको नर्मालिटीलाई मैले डेसी नर्मल बनाउनु छ भने, डेसी नर्मल भने के हो N/10, N/10 भने के हो त 0.1 हो। यसको नर्मालिटीलाई 0.1 बनाउनको लागि पानी कति एड गर्न पर्ला भनिन्छ हो। सो हामीले के गर्ने त यो डाइल्युसनको केसलाई युज गर्ने, ठिक छ। इनिसियल केसमा चाहिँ भएको नर्मालिटी र भोल्युमको प्रोडक्ट र फाइनल केसमा भएको नर्मालिटी र भोल्युमको प्रोडक्टलाई चाहिँ इक्वेल देखाएर हामीले निकाल्ने, ठिक छ। र मानौँ यहाँमा हामीले पानी मिसाइसकेपछि यसको भोल्युम चाहिँ V2 भयो अरे, ठिक छ। सो V2 चाहिँ हामीले सुरुमा निकालौँ, ठिक छ। सो हामीसँग के फर्मुला छ त N1 V1 बराबर N2 V2 छ। यसबाट हामीलाई V2 निकाल्नु भन्छ। सो V2 बराबर N1 V1 अपन N2 लेख्न सक्छौँ। N1 भने के हो त 0.5 इन्टु V1 भने 50 अपन N2 भने के हो त 0.1 हो, ठिक छ। सो यसलाई चाहिँ हामीले सिम्प्लिफाई गऱ्यौँ भने यसको कति आउँछ त 250 आउँछ है त। यसलाई 5 जे जान्छ 5 इन्टु 50 गर्दा 250 ml आउँछ। यानि कि सुरुमा यो भोल्युम कति थियो त 50 ml थियो, अब पानी मिसाएपछि 250 ml मा पुग्यो भनेपछि पानी कति मिसाइएको रहेछ त नि, त्यो कुरा हो कि हामीले निकाल्ने। किनभने यहाँ क्वेसनमा हेर्नु त वाट भोल्युम अफ वाटर सुड बी एडेड भनेर सोधिन्छ, पानी कति मिसाउनु पर्यो भनेर सोधिन्छ, पछि भोल्युम कति भयो भनेर सोधेको छैन है। त्यही भएर पानी कति मिसाउनु पर्यो त्यो निकाल्नु पर्यो है। पानी कति मिसाउने भनेर कसरी निकाल्ने त पहिला भोल्युम कति थियो र पछि भोल्युम कति छ त्यसमा त्यो दुइटाको सब्ट्र्याक्सन गर्ने, ठिक छ। सो वाटर एडेड भने कति हुन्छ त V2 माइनस V1 हुन्छ, ठिक छ। V2 250 छ, V1 चाहिँ 50 छ भनेपछि 200 ml चाहिँ आयो भनेपछि 200 ml पानी चाहिँ यसमा मिसाउनु पर्ने रहेछ डेसी नर्मल बनाउनको लागि, ठिक छ। सो यो चाहिँ हाम्रो एकदम सिम्पल क्वेसन भयो। अब चाहिँ हामी सेकेन्ड नम्बर क्वेसनमा जाऊँ। एन्ड दिस क्वेसन वाज आस्क्ड इन 2072 एनइबी इक्जाम है। यो क्वेसनमा के भनिन्छ त हेरौँ है। हामीसँग 500 सीसी, अब यो सीसी भनेको के हो, सीसी भनेको क्युबिक सेन्टिमिटर हो है, ठिक छ। सीसी भनेको के हो त सेन्टिमिटर क्युब अथवा चाहिँ क्युबिक सेन्टिमिटर भन्छ यसलाई। यो भनेको चाहिँ ठ्याक्क एमएलसँगै इक्वल हुन्छ है। सो 1 सीसी भनेको छ भने इट इज इक्वल टु 1 ml, ठिक छ।
ल यसरी भन्ने है हामीलाई 500 cc अफ 2m H2SO4 दिन्छ ठिक छ भनेको H2SO4 हामीलाई दिएको छ जसको चाहिँ मोलारिटी कति छ त मोलारिटी चाहिँ 2 छ ठ्याक्क 2 छ ठिक छ अनि त्यसपछि हामीलाई यसको भोल्युम चाहिँ कति दिएको छ त 500 cc दिन्छ यो सीसीमा भन्दा हामीले यसलाई चाहिँ एमएलमा लानुपर्छ सो डाइरेक्टली सीसीको ठाउँमा एमएल लेख्दै हुन्छ है किनभने 1 cc भन्नु र 1 ml भन्नु एउटै हो अब यसलाई चाहिँ ग्राम पर लिटरमा लानु पर्यो अरे है सो यसको लागि के गर्नु पर्यो त भन्दाखेरि ग्राम भनेको यो H2SO4 कति छ त 500 cc मा त्यो निकाल्नु पर्यो अपन लिटर गर्नु पर्यो ठिक छ यसको भोल्युमले चाहिँ यसलाई डिभाइड गर्नु पर्यो ठिक छ र यसको लिटरल मिनिङ के हुन्छ भने 1 लिटर सोलुसनमा कति ग्राम चाहिँ H2SO4 हुन्छ त भन्ने हुन्छ क्या यसको लिटरल मिनिङ अब यो चाहिँ हामीले सिम्पली निकाल्न सक्छौँ है सुरुमा चाहिँ हामीलाई के थाहा हुनुपर्छ भने मोलारिटी भनेको के हो त्यो थाहा हुनुपर्छ मोलारिटी भनेको के हो त नम्बर अफ मोल अफ सोल्युट अपन भोल्युम अफ सोलुसन इन लिटर हो यदि चाहिँ इन एमएल छ भने यसलाई हामीले के गर्नु त इन्टु 1000 गर्नुपर्छ ठिक छ यसरी चाहिँ हामीले एम निकालिन्छ है सो यसमा के गर्नु पर्यो त एमको ठाउँमा त 2 छ 2 मोलारिटी छ यसको है सो 2 राख्नु पर्यो र नम्बर अफ मोल अफ सोल्युट कति छ त्यो निकाल्नु पर्यो हामीले ठिक छ सो नम्बर अफ मोललाई चाहिँ मैले सिम्पली स्मल एन मानिदिन्छु ठिक छ भोल्युम चाहिँ हामीलाई दिएकै छ 500 ml अनि इन्टु चाहिँ 1000 भइहाल्यो यति गर्दाखेरि हाम्रो यनको भ्यालु कति आयो त नम्बर अफ मोल अफ H2SO4 है त सो H2SO4 को नम्बर अफ सो हाम्रो नम्बर अफ मोल चाहिँ कति आउँछ त 1 आउँछ है त किनभने 500 इन्टु यो चाहिँ 1000 है त 500 इन्टु 2 गर्दा 1000 हुन्छ र 1000 क्यान्सल गरेर यहाँ चाहिँ 1 आउँछ सो 1 मोल चाहिँ कति के रहेछ त H2SO4 यो 500 ml मा रहेछ है सो हामीले ग्राम पर लिटरमा के गर्नुपर्छ त ग्राम पर लिटरमा माथितिर ग्राम राख्नु पर्यो है सो 1 मोलमा कति ग्राम हुन्छ त H2SO4 थाहा होला तपाईँलाई है H2SO4 को मोलर मास कति हुन्छ त 98 ग्राम सो 1 मोलमा चाहिँ 98 ग्राम के छ त H2SO4 छ र तलतिर चाहिँ हामीले लिटरमा चाहिँ राख्नुपर्छ सो लिटरमा चाहिँ कति छ त यो 500 ml चाहिँ यसलाई लिटरमा लानको लागि के गर्नु पर्यो त यसलाई 1000 ले डिभाइड गर्नु पर्यो एन्ड इट कम आउट टु बी 0.2 हुन्छ है त सरी 0.5 आउँछ ठिक छ सो 0.5 चाहिँ हामीले मुनतिर लेखिदिउँ र यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्ने हो भने कति आउँछ त 196 ग्राम पर लिटर आउँछ विच इज आवर एन्सर ठिक छ यो मोलारिटीलाई चाहिँ ग्राम पर लिटरमा लैजा भनेर चाहिँ हामीलाई सोधेको हो क्वेसनले है ल अब चाहिँ हामीलाई नर्मालिटी निकाल्न भनिन्छ मोलारिटी दिएको छ नर्मालिटी निकाल्न भनिन्छ हो सो यसको लागि सिम्पल एउटा फर्मुला युज गर्न सकिन्छ हामीले त्यो कसरी गर्ने त मैले अगाडि नै लेखेको थिएँ नर्मालिटी भनेको जहिले पनि मोलारिटी इन्टु बेसिसिटी हुन्छ एसिडको लागि ठिक छ मोलारिटी हामीलाई 2 दिएको छ बेसिसिटी कति हुन्छ त H2SO4 को 2 हुन्छ किनभने यसले 2 वटा हाइड्रोजन चाहिँ दिन सक्ने यसको क्यापासिटी हुन्छ सो 2 इन्टु 2 गर्दा कति आयो त 4 आयो सो 4n चाहिँ के रहेछ त यसको नर्मालिटी रहेछ ठिक छ ल यो चाहिँ हाम्रो सिम्पल क्वेसनहरू भयो हामी नेक्स्ट क्वेसनमा जाऊँ है त यसमा हामीलाई मोलारिटी भन्दा पनि मोलालिटी सोधेको छ है यो क्वेसन चाहिँ 2077 मा सोधेको क्वेसन हो रिसेन्ट क्वेसन हो है यसमा हामीलाई के भनिन्छ भने 1 लिटर 93% H2SO4 सोलुसन हामीलाई दिएको छ अब यो 93% चाहिँ वेट बाई भोल्युम दिएको हो भनेर भनिन्छ यानि कि 93% वेट बाई भोल्युम अब यो वेट बाई भोल्युम भनेको के हो त है वेट बाई भोल्युम भनेको सिम्पली अरू केही पनि होइन यो 100 ml भोल्युममा चाहिँ 93 ग्राम वेट चाहिँ H2SO4 को छ भन्न खोजेको हो कि ठिक छ सो यसको लिटरल मिनिङ के हो त 93 ग्राम अफ H2SO4 इज प्रेजेन्ट इन 100 ml सोलुसन भन्न खोजेको ठिक छ अनि हामीलाई चाहिँ यो केस दिएको छ र यो जुन सोलुसन चाहिँ 1 लिटर दिएको छ हामीलाई सो 100 ml मा चाहिँ 93 ग्राम हुन्छ भने 1 लिटर यानि कि 1000 ml मा चाहिँ कति हुनु पर्यो त यो 93 इन्टु कति त 10 हुनु पर्यो किनभने 1000 भने त 100 इन्टु 10 हो सो यो पनि इन्टु 10 हुनु पर्यो विच इज 930 ग्राम ठिक छ सो 930 ग्राम चाहिँ 1000 ml मा रहेछ भन्ने हामीले बुझियो है
अनि हामीलाई चाहिँ डेन्सिटी पनि दिएको छ हेर्नु त, डेन्सिटी अफ सोल्युसन, यसलाई चाहिँ मैले रो मानिदिन्छु। यो चाहिँ 1.84 दिएको छ ग्राम पर लिटरमा दिएको छ है, ग्राम पर लिटर, ठिक छ। अनि हामीलाई चाहिँ अरू के दिएको छ त भन्दाखेरि मोलारिटी भयो है। अब मोलालिटी चाहिँ हामीलाई निकाल्न भनेको छ। अब मोलालिटी भनेको के हो त? मोलालिटी भनेको जहिले पनि के बुझ्नु पऱ्यो भने यसलाई स्मल एमले डिनोट गरिन्छ, ठिक छ। यो भनेको नम्बर अफ मोल अफ सोल्युट त हो नै, माथि मोलारिटीको जस्तै, तर तलतिर चाहिँ के हो भने यो चाहिँ वेट अफ सल्भेन्ट हुन्छ कि यसमा चाहिँ, सोल्युसन पनि हुँदैन, सल्भेन्ट, ठिक छ, सल्भेन्ट यस्तो हुन्छ यो चाहिँ, ठिक छ। सो वेट अफ सल्भेन्ट अनि माथितिर चाहिँ नम्बर अफ मोल अफ सोल्युट गर्ने भने मोलालिटी निकाल्न सकिन्छ। सो हामीलाई दुईवटा कुरा चाहियो, ठिक छ। सो यसमा चाहिँ के बुझ्नु पऱ्यो भने अब 930 ग्राम चाहिँ 1000 ml मा छ भन्ने हामीले बुझियो, ठिक छ है। अब 1 लिटर सोल्युसन हामीलाई दिएको छ है, 1 लिटर सोल्युसन हामीलाई दिएको छ। अब त्यो 1 लिटर सोल्युसनको मास चाहिँ कति छ त्यो निकाल्नु पऱ्यो क्या, किनभने हामीलाई त सल्भेन्टको के चाहिन्छ त, वेट चाहिन्छ नि त। सो वेटमा राख्नको लागि चाहिँ हामीले सोल्युसनबाट हामीले घटाउँछौँ, ठिक छ। सो वेट अफ सल्भेन्ट निकाल्नको लागि हामीले यो जुन लिटरमा दिएको छ नि त सोल्युसनको भोल्युम चाहिँ, यसलाई चाहिँ हामीले केमा लानुपर्छ त, मासमा लानुपर्छ। सो यसलाई कसरी गर्नु त, डेन्सिटी भनेको के हुन्छ, मास बाई भोल्युम हुन्छ नि त है। सो डेन्सिटी हामीलाई 1.84 दिएको छ, मास हामीलाई निकाल्नु पर्ने छ, भोल्युम चाहिँ कति दिएको छ त 1 लिटर, 1 लिटर भनेको के हो 1000 ml हो नि त। सो मास भनेको यसबाट कति आउँछ त 1840 ग्राम आउँछ, ठिक छ, ठिक छ नि है। सो हामीलाई के थाहा छ त 1000 ml मा चाहिँ 930 ग्राम चाहिँ के हुन्छ त एचडिएसओ पो छ है। यसको मतलब के हो त 1000 ml सोल्युसन भन्नु र 1840 ग्राम सोल्युसन भन्नु त एउटै भयो, किनभने यो सोल्युसनको मास हो, यो चाहिँ के हो त भोल्युम हो। अब यतिमा चाहिँ कति रहेछ त मास अफ सल्भेन्ट चाहिँ कति रहेछ त भन्दा मास अफ सोल्युसन माइनस मास अफ सोल्युट हुने भयो, किनभने यो मास अफ सोल्युट र मास अफ सल्भेन्ट मिलेर मास अफ सोल्युसन बन्या हुन्छ। सो यताको मास अफ सोल्युटलाई यता लगिदिने भने चाहिँ यो माइनस हुने भयो। सो मास अफ सल्भेन्ट चाहिँ हाम्रो कति हुन्छ, सोल्युसनको मास 840 छ, सोल्युटको मास कति छ त 930 ग्राम छ है। सो यो दुइटालाई गर्दाखेरि हाम्रो कति आयो त, मास अफ सोल्युट चाहिँ 930 भयो, यसलाई चाहिँ हामीले घटाउनु पर्यो है। सो यसलाई घटाउँदाखेरि कति आउँछ त 910 आउँदो रहेछ है। सो 910 ग्राम चाहिँ हामीसँग के छ भन्ने बुझ्यो त, सोल्युटको सल्भेन्टको मास रहेछ। अब हामीले सिम्पली मोलालिटी निकाल्न सकिन्छ। मोलालिटी भनेको के हो त, नम्बर अफ मोल अफ सोल्युट अपन मास अफ सल्भेन्ट इन केजी हो, ठिक छ। हामीले केजीमा राख्नुपर्छ यसलाई है, अथवा इन्टु 1000 गरेर ग्राममा राख्दा पनि हुन्छ। अब नम्बर अफ मोल अफ सोल्युट कति छ त त्यो निकाल्नु पऱ्यो नि त है। हामीलाई चाहिँ 930 ग्राम दिएको छ है, यसको नम्बर अफ मोल निकाल्न त सबैलाई आउँछ होला है। गिभन मास अपन मोलर मास हो, गिभन मास 930 छ, मोलर मास चाहिँ कति हुन्छ त यसको 98 हुन्छ है। सो यो दुइटालाई गर्ने भने यसको चाहिँ नम्बर अफ मोल चाहिँ यसको कति आउँछ त, यसलाई चाहिँ हामीले डाइरेक्टली यता सब्स्टिट्युट गरेर नि भयो नत्र है। नम्बर अफ मोल भनेको 930 अपन 98 भयो, ठिक छ। यहाँ चाहिँ हाम्रो मास अफ सल्भेन्ट इन केजी छँदैछ, हाम्रो चाहिँ ग्राममा छ क्या मास अफ सल्भेन्ट है, 910 ग्राम छ। यसलाई चाहिँ केजीमा लानको लागि बाई 1000 गर्नुपर्छ, अनि यसलाई चाहिँ बाई 1000 गर्ने भने यसको भ्यालु कति आउँछ 0.91 आउँछ, ठिक छ। सो यति गर्नु पर्यो है। सो यो दुइटालाई यदि हामीले क्यालकुलेट गरियो भने यसको भ्यालु चाहिँ कति आउँछ त 10.42 आउँछ, र यो चाहिँ केमा आउँछ त मोल पर केजीमा आउँछ, ठिक छ। सो यो चाहिँ के भयो त यसको मोलालिटी भयो, र हामीलाई निकाल्न भनेको के हो त यही नै हो, ठिक छ। हामी चाहिँ अब 4 नम्बर क्वेसनमा जाऊँ है। यो क्वेसन चाहिँ अलि गाह्रो छ है त, अगाडिको एकदम सजिलो थियो अगाडिको क्वेसनहरू, यो चाहिँ अलि गाह्रो छ है। यसलाई अब कसरी सल्भ गर्ने त हेरौँ है त। म यसलाई यहाँ अट्याच गरेँ ल। अब हाउ मेनी ml of 0.1 m HCl are required to react completely with 1 gram mixture of Na2CO3 and NaHCO3
HCO3 कन्टेनिङ इक्विमोलर एमाउन्ट अफ 2 भन्छ। यसको मिनिङ के हो त? हामीलाई चाहिँ एउटा एसिड दिएको छ है, जसको चाहिँ के छ त 0.1 मोलारिटी छ है, र एउटा मिक्सचर छ अरे Na2CO3 र NaHCO3 यानि कि सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेट मिसाएर हामीलाई 1 ग्राम मिक्सचर दिएको छ। अब त्यो 1 ग्राम मिक्सचरलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गर्न भनिन्छ। त्यो कम्प्लिटली न्युट्रलाइज गर्नको लागि कति ml चाहिँ HCl चाहिएला भनेर हामीलाई सोधिन्छ है। अब त्यसको लागि कसरी गर्ने त? हेरौँ है त। सुरुमा त के गरौँ भने हामीलाई के दिन्छ भने यो NaHCO3 र Na2CO3 को मिक्सचर जुन छ नि, यो दुइटालाई मिसाएर चाहिँ 1 ग्रामको के बनाइन्छ त मिक्सचर बनाइन्छ हो। र यसमा कति ग्राम चाहिँ NaHCO3 हालिन्छ र कति ग्राम Na2CO3 हालिन्छ भनेर दिएको छैन क्या है। सो यिनीहरूलाई मानिदिउँ है त। लेट्स सपोज एक्स भने के हो त मास अफ NaHCO3 अरे है। अनि त्यहाँपछि 1 माइनस एक्स भने चाहिँ के हो त मास अफ Na2CO3 हो अरे। अहिले एकछिनको लागि मानिदिउँ, ठिक छ ल। अनि हामीलाई के भनिन्छ भने त्यो दुइटाको जुन एमाउन्ट छ त्यो चाहिँ इक्विमोलर छ भनिन्छ, यानि कि यसको नम्बर अफ मोल र यसको नम्बर अफ मोल चाहिँ इक्वल छ भनेर भनिन्छ है त। सो नम्बर अफ मोल अफ NaHCO3 भने कति हुन्छ त भन्दा हामीलाई थाहा छ नि त नम्बर अफ मोल भने के हो त गिभन मास हो। गिभन मास चाहिँ एक्स छ अपन मोलिकुलर मास हो है। सो मोलिकुलर मास अथवा मोलर मास एउटै कुरा हो। सो मोलर मास चाहिँ हाम्रो कति हुने भयो त NaHCO3 को चाहिँ सोडियमको 23, यसको 1 अनि यसको 12 र यसको चाहिँ 48 हुन्छ होला आई थिङ्क। यो सबैलाई गर्दाखेरि चाहिँ यसको 84 आउँछ है त। सो यन भने के भयो त 84 भयो यो केसमा। अब यसको केसमा के हुन्छ त यन भने नम्बर अफ मोल भने है। गिभन मास भनेको 1 माइनस एक्स छ र यसको मोलर मास भने कति हुन्छ त 106 हुन्छ, ठिक छ। अनि हामीलाई त यो दुइटाको इक्विमोलर सोलुसन सरी एमाउन्ट दिन्छ भनेर भनिन्छ हो। सो इक्विमोलरको मतलब यो दुइटाको मोलारिटी इक्वल छ भन्न खोज्या हो। सो मोलारिटी सरी नम्बर अफ मोल चाहिँ इक्वल छ भन्न खोज्या हो। सो यो यन र यो यन चाहिँ इक्वल रहेछ, ठिक छ। सो x/84 भने के हुन्छ त 1 माइनस x/106 हुन्छ। यसबाट एक्सको भ्यालु निकाल्नु त कति आउँछ? एक्सको भ्यालु चाहिँ हाम्रो कति आउँछ त 0.56 ग्राम आउँछ, ठिक छ एक्सको भ्यालु। अब एक्सको मास भने के हो त NaHCO3 को मास हो। सो यसको मास चाहिँ हाम्रो कति आयो त 0.56 ग्राम आयो, ठिक छ ल। अनि यसको मास चाहिँ हाम्रो कति आउने भयो त अब 1बाट घटाउनु त हो है। सो 1बाट चाहिँ 0.56 लाई घटाउँदाखेरि कति आउँछ 0.44 आउँछ होला आई थिङ्क। सो 0.44 ग्राम चाहिँ केसको हो त Na2CO3 को मास हो, ठिक छ ल। अब यति मास यिनीहरूको धेरै छ भन्ने त थाहा भयो। अब के निकाल्ने भने यति मासलाई न्युट्रलाइज गर्नको लागि कति HCl चाहिन्छ भनेर निकाल्ने हो कि, ठिक छ। सो यति मास न्युट्रलाइज गर्नको लागि कति HCl चाहिन्छ भनेर निकाल्नको लागि हामीले के गर्नु पर्यो त यो दुइटाको रियाक्सन हेर्नु पर्यो है। सुरुमा हेरौँ हामीले HCl र NaHCO3 को रियाक्सन हेरौँ। यो दुइटा यदि रियाक्ट गर्यो भने यसबाट के आउँछ त NaCl आउँछ अनि H2O र CO2 आउँछ है। यसलाई ब्यालेन्स गरौँ त। ब्यालेन्स गर्ने भने के हुन्छ? यसलाई ब्यालेन्स गर्ने हो भने चाहिँ के हुन्छ त हैन ब्यालेन्स त गर्नै पर्दैन आई थिङ्क। Na एउटै छ, AH भने चाहिँ हाम्रो दुईटा भइहाल्यो, क्लोरिन एउटै छ र अनि कार्बन एउटा छ, अक्सिजन तीनटा छ भनेपछि यो ब्यालेन्स नै छ है। सो अब हामीलाई चाहिँ यसको मास चाहिँ कति दिएको छ त NaHCO3 को। NaHCO3 को मास हामीले अगाडि नै निकालिसक्यौँ है। NaHCO3 को मास चाहिँ कति छ त 0.44 ग्राम दिएको छ हामीलाई, ठिक छ। हामीले अगाडि निकालिसक्यौँ है। अनि HCl चाहिँ हामीलाई 1 मोल नै चाहिन्छ र NaHCO3 पनि 1 मोल नै छ, यानि कि 1 मोल HCl ले 1 मोल NaHCO3 लाई न्युट्रलाइज गर्न सक्दो रहेछ, ठिक छ। सो यसको मतलब 1 मोल HCl क्यान न्युट्रलाइज 1 मोल अफ NaHCO3, ठिक छ। तर हामीसँग 1 मोल त छैन, हामीसँग कति छ त 0.44 ग्राम छ है। यो 0.44 ग्राम भने कति मोल हो भनेर हामीले निकाल्नुपर्छ। यो भनेको तपाईँले कसरी निकाल्नु त भन्दाखेरि n भने के हुने भयो त 0.44 अपन यसको चाहिँ मोलर मास कति हुन्छ त
84 हुन्छ नि त। सो 0.44/84 गर्नु, यो गर्ने भने कति आउँछ त 5.2 इन्टु 10⁻³ आउँछ है। र यसको मोलर मास पनि त्यही हुन्छ, Na2CO3 को मोलर मास पनि मोल नम्बर अफ मोल पनि त्यही हुन्छ, किनभने यिनीहरूको त इक्विमोलर अमाउन्ट दिन्छ हो। सो यसको नम्बर अफ मोल र त्यसको नम्बर अफ मोल एउटै हुन्छ, एउटाको निकाल्ने भने हामीलाई भइहाल्छ। सो यति 1 मोलले HCl ले 1 मोल NaHCl3 लाई न्युट्रलाइज गर्न सक्छ भने 5.2 इन्टु 10⁻³ मोल अफ NaHCO3 लाई पनि कति नै चाहिने भयो त HCl 5.2 इन्टु 10⁻³ HCl नै चाहिने भयो, ठिक छ। सो यति HCl त हामीलाई चाहिन्छ। अब यो त NaHCO3 लाई न्युट्रलाइज गर्न चाहिने HCl को मोल हो। अब हामीलाई त अर्को पनि त छ नि त है, हामीलाई 0.56 ग्राम त Na2CO3 पनि दिन्छ है। सो Na2CO3 पनि त्यति नै दिन्छ र यो HCl भइहाल्यो, ठिक छ। यो दुईटाको रियाक्सन हेरौँ त के आउँछ। यो दुईटाको रियाक्सन पनि NaCl प्लस H2O प्लस CO2 नै आउँछ। यसलाई ब्यालेन्स गर्नुपर्छ है त, यहाँ चाहिँ 2 राख्नुपर्छ, यहाँ 2 राखिसकेपछि यहाँ पनि 2 राख्नु पर्यो है, अनि अरू कुरा चाहिँ मिलिन्छ है। सो यसको मतलब के छ त भन्दाखेरि 1 मोल Na2CO3 लाई न्युट्रलाइज गर्नको लागि 2 मोल HCl चाहिँदो रहेछ, ठिक छ। यहाँबाट पुष्टि भयो नि त, 2 मोल HCl चाहिँ 1 मोल Na2CO3 लाई न्युट्रलाइज गर्दो रहेछ हो। सो हामीसँग त कति मोल छ त Na2CO3 5.2 मोल छ। सो 5.2 इन्टु 10⁻³ मोल छ हो। सो 5.2 इन्टु 10⁻³ मोललाई चाहिँ 2 इन्टु 5.2 इन्टु 10⁻³ चाहियो, किनभने 1 लाई 2 चाहिन्छ भने यसलाई पनि त ठ्याक्क डबल चाहियो नि त है। यति मोल HCl चाहिँ चाहिँदो रहेछ Na2CO3 को लागि। भनेपछि टोटल HCl चाहिँ हामीलाई कति चाहिन्छ रहेछ त 1.57 इन्टु 10⁻² चाहिने रहेछ। अब यो कसरी निकालियो त, यसलाई र यसलाई जोडेर निकालियो, ठिक छ। यसलाई र यसलाई जोडिदियो त यसलाई जोडिदियो, ठिक छ। यो दुईटालाई जोड्ने हो भने यति मोल आउँछ। अब हामीलाई भोल्युम सोधिन्छ, कति ml चाहिन्छ भनेर सोधिन्छ हो। सो त्यसको लागि म यहाँ अटेन यहाँ माथितिर लेखिदिन्छु है त। सो नम्बर अफ भोल्युम कति चाहिन्छ भनेर सोधिन्छ। सो भोल्युमको लागि के गर्नु त, हामीले मोलारिटीको फर्मुला युज गर्न सकिन्छ। मोलारिटी भनेको के हुन्छ त, नम्बर अफ मोल अफ HCl अपन भोल्युम अफ HCl हुन्छ है। यो चाहिँ केमा आउँछ त, लिटरमा आउँछ। HCl भन्दा पनि सोलुसन भनौँ न होइन, HCl को सोलुसनको भोल्युम। अब यही कति चाहियो भनेर त सोध्यो अब हामीलाई। सो यसलाई उता लगिदिउँ, डाइरेक्टली V लेखिदिउँ यसलाई। र नम्बर अफ मोल चाहिँ हामीलाई कति चाहिन्छ त 1.57 इन्टु 10⁻² छ। र मोलारिटी चाहिँ हाम्रो कति छ त 0.1 छ। सो यो दुईटालाई यदि डिभाइड गर्नु भने कति आउँछ त 0.157 आउँछ। यो चाहिँ हाम्रो लिटरमा आएको हो। यदि यसलाई चाहिँ तपाईँले ml-मा लान चाहनुहुन्छ भने ml-मै सोधिन्छ। सो ml-मै लगिदिउँ है। ml-मा लग्ने हो भने यसको भोल्युम चाहिँ कति आउँछ त 157.6 ml आउँछ है, विच इज आवर रिक्वायर्ड एन्सर, ठिक छ। सो यस्तै खालको हिसाब चाहिँ तपाईँले खोजेर आफै पनि गर्न सक्नुहुन्छ है। सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हामी चाहिँ अब क्वेसन नम्बर 5 मा जाऊँ, ठिक छ। अब क्वेसन नम्बर 5 लाई चाहिँ पहिला बुझौँ है त, मजाले बुझ्नुपर्ने जरुरत छ यो क्वेसनलाई। हामीलाई के दिन्छ भने 12 ग्राम कमर्सियल जिङ्क दिन्छ है। यो कमर्सियल जिङ्क भनेको कस्तो भने यो कमर्सियल्ली युज हुने है त्यस्तो टाइपको जिङ्क हो, जुन चाहिँ हाम्रो नर्मली बजारमा पाइने खाले जिङ्क। र यो जिङ्क चाहिँ 100% प्योर हुँदैन है त, ठिक छ। अब यहाँ केही पनि नभने भए यो 100% प्योर हुन सक्थ्यो है। सो हामीलाई कमर्सियल भनिन्छ। अब कमर्सियल भनेपछि यो 100% प्योर नहुन पनि सक्छ है। अब त्यसमा केही न केही इम्प्युरिटीहरू थपिएको हुनसक्छ है। सो यस्तो खालको जिङ्कलाई चाहिँ हामीले एक्सेस डाइल्युट H2SO4 मा हामीले चाहिँ रियाक्ट गराइयो अरे। यसको मतलब के हो भने H2SO4 हामीसँग जति पनि छ, चाहिए जति छ होइन, एक्सेस भन्नुको मतलब त्यो हो। त्योसँग रियाक्ट गराइयो अरे। अब त्योसँग रियाक्ट गराउँदा के हुन्छ त, सुरुमा त्यो हेरौँ न त है। रियाक्ट गराउँदाखेरि जिङ्क छ, H2SO4 छ, यसले जिङ्क सल्फेट दिन्छ एउटा र हाइड्रोजन ग्यास लिबरेट गर्छ है। र यो हाइड्रोजन ग्यास जुन लिबरेट भएको छ नि, यो चाहिँ 4.2 लिटर छ अरे ठ्याक्कै। तर यो 4.2 लिटर चाहिँ एनटिपीमा अथवा नर्मल कन्डिसनमा होइन कि 4.2 लिटर चाहिँ 570 मिलिमिटर Hg प्रेसर हुँदाखेरि
र 279 केल्भिन चाहिँ टेम्परेचर हामीले यदि मेन्टेन गरेको थियो भने त्यति बेला चाहिँ 4.2 लिटर यसले निकाल्यो अरे। अब यसले 4.2 लिटर त निकाल्यो, कति मास निकाल्यो भन्ने थाहा भए त अझ मजाको हुन्थ्यो नि त हामीलाई, होइन? तर कति मास निकाल्यो भनेर दिएको छैन र त्यही कारणले हामीलाई यो कन्डिसनहरू दिएको। अब यो कन्डिसन लगाएर हामीले यसको मास पनि निकाल्न सक्छौँ है। र यति हाइड्रोजन ग्यास चाहिँ यसले लिबरेट गर्यो भने जिङ्क चाहिँ कति % प्योर रहेछ भनेर सोधेको के है। सो हामीले यसको ठाउँमा के गर्नुपर्छ भने यो S2 ग्यास यति लिबरेट गर्नको लागि कति जिङ्क चाहिन्छ भनेर हेर्नुपर्छ। अब यो कति जिङ्क चाहिन्छ भनेर जुन हामीले भ्यालु निकालिएको हुन्छ नि त्यो भनेको प्योर जिङ्कको भ्यालु हुन्छ, जुन चाहिँ यो 12 ग्रामभन्दा कम आएको हुन्छ। तर हामीलाई त 12 ग्राम भनेर दिएको छ जिङ्कको। सो 12 ग्राम बाहेक जति पनि हाम्रो यो प्योर जिङ्कको जुन भ्यालु छ यो 12 ग्रामभन्दा के आउँछ त कम नै आउँछ। र कति कम आउँछ त त्यो भनेको के हो त इम्प्युरिटीको भ्यालु हो है। सो त्यही हिसाबमा हामीले के निकालिन्छ त पर्सेन्टेज प्युरिटी निकालिन्छ है। सो यसलाई चाहिँ हामी गरेर हेरौँ। सुरुमा चाहिँ रियाक्सन लेखौँ है त, ठिक छ। अब यो जिङ्क छ अनि त्यहाँपछि हाम्रो के छ त H2SO4 छ, ठिक छ। यो दुईटा रियाक्ट गरेर चाहिँ जिङ्क सल्फेट र हाइड्रोजन ग्यास चाहिँ निकाल्ने हो है। अब यसको मतलब के रहेछ भने यो 1 मोल जिङ्कले 1 मोल हाइड्रोजन ग्यास निकाल्न सक्दो रहेछ, यति कुरा थाहा भयो नि त है, ठिक छ। अब 1 मोल हाइड्रोजन ग्यास निकाल्न सक्दो रहेछ यति कुरा हामीलाई थाहा भयो। अब हाइड्रोजन ग्यास चाहिँ कति निक्लियो त है, हाइड्रोजन ग्यास कति निक्लियो त 4.2 लिटर निक्लियो भनेर भनिन्छ क्वेसनमा। सो हाइड्रोजन ग्यासको भोल्युमलाई बी मानिदिउँ, यो चाहिँ 4.2 लिटर छ, ठिक छ। अब प्रेसर चाहिँ कति हो र त, प्रेसर चाहिँ कति दिन्छ हामीलाई 500 कति दिन्छ होइन, 570 mmHg दिन्छ, 570 mmHg दिन्छ। तर यो mmHgमा होइन हामीले हिसाब गर्ने, हामीले चाहिँ एटिएममा हिसाब गर्नुपर्छ। एटिएममा लानको लागि के गर्नुपर्छ त हामीले यसलाई चाहिँ 760ले डिभाइड गर्नुपर्छ। यसरी चाहिँ हामीले डिभाइड गरियो भने 0.75 एटिएम आउँछ, ठिक छ। यो चाहिँ हाम्रो प्रेसर भयो। र अर्को कुरा हामीलाई के दिन्छ त टेम्परेचर दिन्छ हो। टेम्परेचर हामीलाई केल्भिनमै लेख्नुपर्छ, जुन चाहिँ केल्भिनमै दिन्छ 279 केल्भिन दिएको छ है। अब आर भनेको त हामीलाई थाहा छ नि त मोलर ग्यास कन्सटेन्ट हो। यो मोलर ग्यास कन्सटेन्टको भ्यालु अब नदिए पनि हामीले सम्झिनुपर्छ। यो अब तपाईँलाई याद नै छ होला है, क्लास 11मा त एकदमै युज हुन्थ्यो यो फर्मुला। यसको भ्यालु 0.0821 हुन्छ है त। यो चाहिँ केमिस्ट्रीमा हो, फिजिक्समा यसको भ्यालु अर्कै हुन्छ है। आई थिङ्क 8.31 हुन्छ सायद। फिजिक्सको र यो केमिस्ट्रीको युनिट फरक हुने हुनाले यिनीहरूको भ्यालु पनि फरक भएको हुन्छ है। अब त्यो त बाहिरको कुरा भयो। अब हामीलाई यति कुरा छँदैछ हामीसँग, हामीले चाहिँ के निकाल्नु पर्यो भने यसको मास निकाल्नु पर्यो है। सो मासको लागि त हामीले नम्बर अफ मोल पनि त युज गर्न सक्छौँ नि त। सो नम्बर अफ मोल निकालौँ है त सुरुमा। यसको नम्बर अफ मोल निकाल्नलाई हामीले एउटा फर्मुला युज गर्छौँ, आइडियल ग्यासको फर्मुला, विच इज पिभी बराबर एनआरटी, ठिक छ। यसबाट हामीले एनको भ्यालु त निकाल्न सक्छौँ। एन भनेको के हुन्छ त पिभी बाई आरटी हुन्छ हो। पी दिन्छ हामीलाई, पी कति दिन्छ 0.75 दिन्छ, भी दिन्छ हामीलाई, भी 4.2 दिन्छ है। आर चाहिँ हाम्रो 0.0821 भइहाल्यो। अनि टेम्परेचर चाहिँ हाम्रो कति छ त 279 छ। सो यति गर्ने हो भने यनको भ्यालु कति आउँदो रहेछ त, यन भने नम्बर अफ मोल, नम्बर अफ मोलको भ्यालु 0.137 मोल चाहिँ आउँदो रहेछ, ठिक छ। यति मोल चाहिँ रहेछ है। अब नम्बर अफ मोल त यति रहेछ है। अब हामीले के निकाल्नु पर्यो भने नम्बर अफ मोल यति रहेछ। अब मास चाहिँ कति निक्लियो रहेछ त नि त्यो निकालौँ है त। सो हामीलाई के थाहा छ भने नम्बर अफ मोल भने गिभन मास अपन मोलर मास हो। गिभन मासलाई चाहिँ म यम मानिदिन्छु। मोलर मास चाहिँ हाइड्रोजनको जुन मलिक्युल छ त्यसको मोलर मास 2 हुन्छ है। सो यो इन्टु 2 गर्दाखेरि गिभन मास चाहिँ हाम्रो कति आउँदो रहेछ त 0.275 आउँदो रहेछ है। यो चाहिँ हाम्रो यति मास चाहिँ निक्लेको रहेछ त्यहाँबाट, ठिक छ। यहाँ चाहिँ यति मास निक्लेको रहेछ। अब हामीलाई के थाहा छ त 1 मोल जिङ्कले 1 मोल H2 ग्यास लिबरेट गर्न सक्छ। यानि कि 1 मोल जिङ्क भनेको कति हो त हामीलाई यहाँ एटमिक मास पनि त दिन्छ नि त, हेर्नु त एटमिक मास 65 दिन्छ हो। सो एटमिक मास भनेको के हो त मोलर मास पनि हो
सो 1 मोलमा कति हुन्छ त 65 ग्राम जिङ्क हुन्छ भन्न खोज्या हो। सो 65 ग्राम जिङ्कले चाहिँ कति दिन सक्ने रहेछ त 1 मोल भने 2 ग्राम H2 दिन सक्ने रहेछ। ठिक छ। सो हामीसँग कति आयो त खासमा 2 ग्राम आउन पर्ने हो। खासमा कति ग्राम आयो त 0.275 ग्राम आयो H2। अब यति ग्राम H2 निकाल्नको लागि हामीलाई कति ग्राम जिङ्क चाहिने रहेछ त नि, त्यो निकालौँ न त है। त्यो निकाल्नको लागि के गर्नु पर्यो त, सुरुमा चाहिँ यो 2 ले यता डिभाइड गर्नु पर्यो 65/2, यहाँ चाहिँ 1 ग्रामको आउँछ यदि गरेपछि। यसलाई चाहिँ के गर्नु पर्यो त इन्टु 0.275 गर्नु पर्यो र यसको भ्यालु चाहिँ कति आउँछ त, जिङ्कको मासको भ्यालु चाहिँ हाम्रो कति आउँछ त 8.93 ग्राम आउँछ है। हामीलाई दित्यो 12 ग्राम है, 12 ग्राम भनेर हामीलाई बेचित्यो त्यो मान्छेले, तर राष्ट्रियमा कति रहेछ त जिङ्क त 8.93 ग्राम मात्र रहेछ त्यसमा है, प्योर जिङ्क त। भनेपछि यसको पर्सेन्टेज प्युरिटी कति रहेछ भनेर निकाल्न भनिन्छ नि त है। सो पर्सेन्टेज प्युरिटी निकाल्नलाई जहिले पनि के गर्ने भने माथि चाहिँ हाम्रो कति छ त प्योर जिङ्क कति छ त्यो लेख्ने। प्योर जिङ्क त 8.93 मात्र रहेछ हो। सो प्योर जिङ्क 9.83 मात्र रहेछ। हामीलाई दिएको जिङ्क कति हो त त्यो लेख्ने तलतिर है। इम्प्योर जिङ्कको मास कति हो त्यो चाहिँ हामीलाई 12 ग्राम दित्तो र इन्टु 100% गर्ने। ठिक छ। यदि यो दुइटै भ्यालु इक्वल आयो भने 100% नै आउँछ, किनभने प्योर जिङ्क जति छ त्यो इम्प्योर पनि त्यति नै छ। आई मिन यो प्योर जिङ्क जति छ कमर्सियल जिङ्क पनि त्यति नै छ भने 100% प्योर रहेछ भन्ने हुन्छ नि त। तर हामीलाई के छ त प्योर जिङ्क 8.93 ग्राम छ र कमर्सियल जिङ्क चाहिँ 12 ग्राम छ। यति गर्दाखेरि हाम्रो पर्सेन्टेज कति आउँछ त 74.48% आउँछ। ठिक छ। सो पर्सेन्टेज प्युरिटी अफ जिङ्क हामीलाई दिएको जिङ्कको पर्सेन्टेज प्युरिटी हामीले निकालियो विच इज 74.48%। ठिक छ। ल अब चाहिँ हामी अर्को क्वेसनमा जाऊँ। हामी क्वेसन नम्बर 6 मा जाऊँ है त। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। यस्तो टाइपको क्वेसनहरू तपाईँले ओल्ड इज गोल्डमा हेर्नुभयो भने एकदमै धेरै देख्नुहुन्छ है। सो हामीले हेरौँ है त। हामीलाई के दिन्छ भने 40 cc यानि कि 40 ml भन्न खोज्या हो। यो तपाईँले बुझ्नुभयो होला है। सो 40 ml n/10 यानि कि 0.1 नर्मालिटी भएको HCl हामीसँग छ है। त्यसमा चाहिँ 0.02 ग्राम एउटा डाइभ्यालेन्ट मेटल। डाइभ्यालेन्ट मेटल भनेको कस्तो हो भने भ्यालेन्सी 2 भएको मेटल भन्न खोज्यो कि। यदि डाइ भन्दा बित्तिकै 2 आउँछ यसको मिनिङ है। यदि ट्राई भएको भए 3 हुन्थ्यो है, मोनो भएको भए 1 हुन्थ्यो, टेट्रा भएको भए 4 हुन्थ्यो है। त्यो त तपाईँलाई थाहा छँदैछ है। सो भ्यालेन्सी 2 भएको एउटा मेटल छ अरे जुन चाहिँ 0.012 ग्राम छ अरे र यो चाहिँ 40 ml n/10 HCl मा हामीले डिजल्भ गराइयो अरे, मिक्स गराइयो अरे। ठिक छ। अनि अब त्यहाँ मिक्स त गराइयो तर पूर्ण रूपमा त्यो एसिडले त रियाक्ट गरेन होला नि त है। एसिड त हामीसँग 40 ml छ होइन, 0.012 ग्राम मात्र हामीले त्यसमा मेटल हालिन्छ भने लगभग कतिपय पार्टले त रियाक्ट गर्यो होला, कतिपय पार्ट रियाक्ट नगरिकन यत्तिकै त्यसैमा बसेको होला। अब त्यो यत्तिकै त्यसैमा बसेको जुन एसिड छ नि है, अथवा एक्सेस अफ एसिड भनौँ त्यसलाई न्युट्रलाइज गर्नको लागि हामीलाई कति चाहिन्छ अरे त n/5 नर्मालिटी भएको 15 ml NaOH चाहिन्छ अरे। भनेपछि अब एटमिक वेट कति होला मेटलको त्यो निकाल्न भन्यो है। अब यो चाहिँ सुरुमा हेर्दा त एकदमै गाह्रो जस्तो लाग्छ है, तर पनि सिम्पल छ। यो सिम्पल वेमा निक्लिन्छ। यसको सोलुसन हेरौँ है त। सुरुमा त के गरौँ भने कति एसिडसँग चाहिँ यसले रियाक्ट गरेको रहेछ भन्ने कुरा निकाल्नु पर्यो क्या है। सो यसले कति एसिडसँग रियाक्ट गरेको रहेछ भन्ने निकाल्नलाई अब डाइरेक्टली त निकाल्न सकिन्न, हामीलाई यो कन्डिसन दिन्छ, यो कन्डिसनबाट निकालौँ है। सुरुमा त के हेरौँ भने n/10 नर्मालिटी भएको HClलाई है, n/5 भएको 15 ml HClले कति n/10 भएको HClलाई चाहिँ न्युट्रलाइज गर्न सक्छ त्यसलाई हेरौँ है त है। सो के गरौँ भने n1 भन्याले सपोज यो नर्मालिटी अफ एसिड मानौँ है। यो चाहिँ 0.1 छ, n/10 भने 0.1 नै हो, सबैलाई थाहा होला। एसिडको भोल्युम जुन छ नि, भोल्युम चाहिँ हामीलाई थाहा छैन है त। कति भोल्युम एसिड चाहिँ रहेको थियो त्यो निक्लिन्छ नि त यसबाट त है। जति भोल्युम रहेको थियो त्यतिले नै योसँग रियाक्ट गर्यो हो। सो भोल्युम अफ एसिड कति रहेको थियो त्यो हामीलाई थाहा थिएन। ठिक छ। अब यसको नर्मालिटीलाई n2 मानिदिउँ। यसको नर्मालिटी चाहिँ कति छ त n/5 छ विच इज 0.2 है, 0.1 हो। अनि यसको भोल्युम पनि कति दिएको छ हामीलाई विच इज 15 ml। अब हामीलाई के थाहा छ त n1 v1 बराबर n2 v2 हुन्छ हो।
और हामीलाई V1 निकाल्न छ। सो V1 बराबर N2 इन्टु V2 यानि कि 0.2 इन्टु 15 अपन N1 गर्नु पर्यो। N1 भनेको 0.1 सो यसलाई 2 हुन्छ विच इज 30 ml यानि कि 30 ml भोल्युम अफ एसिड चाहिँ हामीसँग रहेको रहेछ है, रियाक्ट नगरिकन बसेको रहेछ। भनेपछि रियाक्ट कतिले गर्यो त? रियाक्ट कतिले गर्यो भन्दा 40 माइनस 30 ले गर्यो है, 40 माइनस 30 ml ले गर्यो। 40 माइनस 30 भनेको 10 हुन्छ नि त। सो 10 ml ले मात्र यो मेटलसँग रियाक्ट गरेको रहेछ है। सो यसरी चाहिँ हामीले थाहा पाइयो। ठिक छ ल। अब सरी यता पान नै भ्याइएछ है, यहाँ गरौँ है त। 10 ml ले मात्र रियाक्ट गरेछ भन्ने हामीलाई थाहा भयो। यानि कि 10 ml है N/10 HCl ले केसँग रियाक्ट गर्यो त? 0.012 ग्राम मेटलसँग रियाक्ट गर्यो है। यसलाई त हामीले यसरी पनि त लेख्न मिल्छ नि त है। सो हामीसँग के छ त, जस्तै कि यतिले यतिसँग रियाक्ट गर्यो, मतलब कि यतिले यतिसँग कम्प्लिटली रियाक्ट गरेको हुनाले यसको जुन ग्राम इक्विभ्यालेन्ट वेट छ र यसको ग्राम इक्विभ्यालेन्ट वेट छ त्यो एउटै आउनुपर्छ है। यसको र यसको ग्राम इक्विभ्यालेन्ट वेट के हुनुपर्छ त? इक्वल हुनुपर्छ। अब यसको ग्राम इक्विभ्यालेन्ट वेट कति होला त्यो निकालौँ है। त्यो निकाल्नको लागि हामीले नर्मालिटी भने के थाहा छ त? ग्राम इक्विभ्यालेन्ट वेट अपन के हो त? भोल्युम इन ml इन्टु 1000 हो। यो निकाल्न पर्ने छ हामीलाई हो। सो नर्मालिटी त N/10 विच इज 0.1 छँदैछ। ग्राम इक्विभ्यालेन्ट वेट हामीले यतिकै राम, भोल्युम इन ml सोधिन्छ 10 ml हो र यो चाहिँ 1000 भइहाल्यो। यसलाई काटो है। सो यो यता जाँदाखेरि कति आयो त? यो चाहिँ 1/1000 आउँछ है त। 1/1000 चाहिँ के रहेछ त? ग्राम इक्विभ्यालेन्ट वेट रहेछ। र यो चाहिँ मेटलको पनि हो क्या, यानि कि ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल पनि यति नै हो। HCl को र मेटलको ग्राम इक्विभ्यालेन्ट वेट इक्वल हुन्छ, किनभने यो दुईटा त ठ्याक्क कम्प्लिटली रियाक्ट गरेछ हो। सो यो पनि इक्विभ्यालेन्ट वेट अफ मेटल भन्न यसलाई गाह्रो हुँदैन है। सो हामीलाई के थाहा छ त भन्दा ग्राम इक्विभ्यालेन्ट वेट भनेको त गिभन वेट अपन इक्विभ्यालेन्ट वेट हो। यो त हाम्रो फर्मुला छ है। अब ग्राम इक्विभ्यालेन्ट वेट 1/1000 छँदैछ। गिभन वेट चाहिँ मेटलको 0.012 छ। इक्विभ्यालेन्ट वेट कति होला त नि त्यो निकालौँ न त है। सो इक्विभ्यालेन्ट वेटलाई मैले यतिकै राखिदिएँ। सो इक्विभ्यालेन्ट वेट चाहिँ यसबाट कति आउँछ त? यो 1000 इन्टु 0.012 हामीले यदि गर्यो भने इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो कति आउँछ त? 12 आउँछ। अब इक्विभ्यालेन्ट वेट पनि आइहाल्यो। एटमिक मास त अब आइ नै हाल्छ है। इक्विभ्यालेन्ट वेट भने के हो त? कुनै पनि मेटलको लागि इक्विभ्यालेन्ट वेट भने एटमिक मास अपन भ्यालेन्सी हो। ठिक छ। भ्यालेन्सी त हामीलाई दिएको छ नि त, डाइभ्यालेन्ट भनेर दिएको छ मेटल त हो। सो भ्यालेन्सी त यसको कति हुने भयो त? 2 हुने भयो। एटमिक मास ए छँदैछ र इक्विभ्यालेन्ट वेट चाहिँ 12 छँदैछ। द्याट्स वाइ यसको एटमिक मास अथवा एटमिक वेट चाहिँ कति रहेछ त? 24 ग्राम रहेछ। ठिक छ ल, 24 AMU रहेछ। ग्राम पनि नलेखौँ है त। यदि मोलर मास भने भए ग्राम लेखिन्थ्यो गरे। अब यहाँ चाहिँ मोलर मास भन्ने छैन, सो AMU लेखियो। ठिक छ। सो यसरी चाहिँ हामीले निकालियो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। हामी चाहिँ क्वेसन नम्बर 7 मा जाऊँ है त। यहाँ चाहिँ अब एकदमै सजिलो एउटा हिसाब परेछ है, यसलाई पनि हेरिदिइहालौँ। यहाँ के भनिन्छ भने 25 cc यानि कि सरी XCC भनिन्छ। यसको चाहिँ हामीलाई भोल्युम दिएको छैन है, ml मा छ। सो भोल्युम यति भोल्युम अफ 5N HCl वाज डाइल्युटेड टु 1 लिटर नर्मल सोल्युसन है। नर्मल सोल्युसन भनेको 1N सोल्युसन हो। सो क्यालकुलेट द भ्यालु अफ x भनिन्छ है। यसको मतलब के रहेछ भने सुरुमा चाहिँ यसको भोल्युम कति रहेछ त? V1 चाहिँ x ml रहेछ है। त्यति बेला यसको नर्मालिटी चाहिँ 5 रहेछ है। यसलाई चाहिँ हामीले पानी मिसायो। पानी मिसाएर डाइल्युट बनाउँदाखेरि यो चाहिँ के भयो त? यसको नर्मालिटी चाहिँ 1 पुग्यो, 1N भयो है। र यसको चाहिँ भोल्युम चाहिँ कति भयो त? यसलाई N2 मानौँ है त। यसको भोल्युम चाहिँ कति भयो त? 1 लिटर भयो, यानि कि 1000 ml भयो। भनेपछि एक्सको भ्यालु कति रहेछ त्यो निकाल भन्ने हो नि त। हामीले यहाँ डाइल्युसनको केस युज गर्ने हो कि। डाइल्युसनले के भन्छ त? N1V1 बराबर N2V2 हुन्छ भनेर भन्छ हो। सो N1V1 यानि कि 5x भइहाल्यो। N2V2 भने कति हो त? 1000 भइहाल्यो है। देयरफोर एक्सको भ्यालु कति हुन्छ त? 1000/5
विच इज 200 cc अथवा चाहिँ नि 200 ml रहेछ। ठिक छ ल। अब यसरी चाहिँ सिम्पल वेमा हामीले निकाल्यो। अब हामी नेक्स्टमा जाऊँ। हामी चाहिँ अब क्वेसन नम्बर 8 मा जाऊँ है त। यसमा हामीलाई के भनिन्छ भने एउटा डाइबेसिक एसिड दिएको छ भनेर भनिन्छ क्या। डाइबेसिक भनेको कस्तो भने बेसिसिटी 2 भएको एसिड भन्न खोज्या है। यो एसिड जुन हामीलाई दिएको छ यसको बेसिसिटी चाहिँ कति छ त 2 छ भन्न खोज्या हो है। यति मात्र हो। र यसको मास चाहिँ हामीलाई कति दिन्छ त मास अफ एसिड 7.35 ग्राम छ है। अब यसलाई चाहिँ हामीले पानीमा मिसाइयो अरे यति ग्राम एसिडलाई है। पानीमा मिसाएर चाहिँ 250 ml को एउटा सोलुसन बनाइयो अरे। ठिक छ। यो सोलुसनको भोल्युम चाहिँ कति छ त 250 ml छ है। तर यसको नर्मालिटी चाहिँ हामीलाई दिएन है त। कति नर्मालिटीको भयो भन्ने कुरा हामीलाई दिएको छैन है। अनि यो जुन एसिड हामीले बनायौँ 250 ml को यसलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज गर्न यानि कि यसलाई कम्प्लिटली रियाक्सनमा ल्याउनको लागि चाहिँ 15 ml अफ 1N NaOH चाहिन्छ अरे। यानि कि सोडियम हाइड्रोक्साइड जुन छ बेस त्यो चाहिँ 15 ml र एक नर्मालिटी भएको चाहिँ सोडियम हाइड्रोक्साइड लियो भने यो 250 ml लाई कप्पै खाइदिन्छ यानि कि कम्प्लिट वेमा न्युट्रलाइज गरिदिन्छ भनेर भनौँ है। सो त्यसबाट त हामीले के निकाल्न सकिन्छ त यो एसिडको नर्मालिटी त निकाल्न सकिन्छ है। त्यो कुरा बुझिराम। अब हामीलाई लास्टमा के भन्नु भने यो इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट कति हो एसिडको भनेर सोध्यो है। सो इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेट दुइटै निकाल्नको लागि हामीलाई नर्मालिटी त चाहिन्छ नै। सो नर्मालिटी चाहिँ हामीले सुरुमा निकालौँ है। नर्मालिटी निकाल्नको लागि के गर्ने भने यो जुन भोल्युम अफ एसिड छ यसलाई चाहिँ V1 मानिदिउँ है। भोल्युम चाहिँ 250 ml मा हामीले पुरै पानी हालेर है। यो नर्मालिटी अफ एसिड जुन छ यसलाई N1 मानिदिउँ है। यो चाहिँ हामीलाई दिए छैन, हामीलाई निकाल्नु पर्ने छ नर्मालिटी है। भोल्युम अफ बेस जुन छ नि यसलाई V2 मानिदिउँ है। बेसको भोल्युमलाई V2 मानिदिएँ मैले। बेसको भोल्युम कति छ 15 ml बेस दिन्छ नि त हामीलाई हैन। अनि नर्मालिटी अफ बेस चाहिँ हाम्रो कति छ त N2 हुन्छ है। यो चाहिँ हामीलाई कति दिन्छ त 1 दिन्छ। अब हामीलाई के थाहा छ त N1 V1 बराबर N2 V2 हुन्छ नि त कम्प्लिट न्युट्रलाइजेसनको लागि है। N1 को भ्यालु त हामीले निकाल्न पर्छ। सो N1 भनेको N2 V2 बाई V1 भयो। अब N2 इन्टु V2 भने 15 हुन्छ अपन V1 भने कति हुन्छ त 250 हुन्छ। र यसबाट चाहिँ हाम्रो कति आउँछ त 250 भइहाल्यो है। सरी यो 250 भन्दा पनि यो 25 चाहिँ हुन्छ है त। 25 हो नि त साँच्चै है। यसबाट यो 250 ml को त हामीले बनाइयो तर 25 ml मात्र हामीले त्यसलाई न्युट्रलाइज गरियो नि त। सो यसमा त 25 ml हुन्छ है। 250 ml पुरैलाई न्युट्रलाइज गराउने होइन कि 25 ml लाई मात्र न्युट्रलाइज गराउने चाहिँ यतिले हो भनिन्छ। सो यसमा त 25 नै हुन्छ अभियसली है। यो चाहिँ 3/5 आउने भयो है। यो भनेको कति हो त 0.6 N हो है। सो नर्मालिटी अफ एसिड चाहिँ कति रहेछ त नर्मालिटी अफ एसिड चाहिँ कति रहेछ त 0.6 N रहेछ। ठिक छ। अब हामीलाई नर्मालिटी भनेको के हो थाहा छ नि त है। ग्राम इक्विभ्यालेन्ट मास अपन भोल्युम हो है। भोल्युम इन लिटर है। सो ग्राम इक्विभ्यालेन्ट मासलाई त हामीले के लेख्न सक्छौँ त भन्दा गिभन मास अपन मोलर मास पनि त लेख्न सक्छौँ। मोलर मास सरी इक्विभ्यालेन्ट मास पनि त लेख्न सक्छौँ। इक्विभ्यालेन्ट मास पनि त लेख्न सक्छौँ है। अनि इन्टु तलतिर हाम्रो भोल्युम त छँदैछ यो भोल्युम अफ सोलुसन हो है। ठिक छ। अनि इन्टु 1000 पनि गर्नु पर्यो यदि हामीले यो ml मा राखिन्छ भने। यो भनेको कति हुन्छ त नर्मालिटी हुन्छ विच इज 0.6। अब हामीलाई इक्विभ्यालेन्ट मास चाहिएको छ। अब गिभन मास त हामीलाई छ नि त जस्तै कि मास अफ एसिड त हामीलाई दिन्छ 7.35। इक्विभ्यालेन्ट मास भने के हो त हामीलाई निकाल्नु पर्ने छ। भोल्युम अफ सोलुसन त हामीलाई थाहा छ यो राख्ने है त। अब 250 राख्ने यो 25 राख्ने होइन। 25 त अघिको हिसाबमा पो हो त। अब पुरै एसिड 250 ml को छ पुरै सोलुसन त। सो यो 250 भयो है। ठिक छ। अनि इन्टु 1000 भइहाल्यो बराबर 0.6 हुन्छ। र यसबाट चाहिँ हामीले यदि इक्विभ्यालेन्ट मास अथवा यसलाई E ले जनाइन्छ यो E को भ्यालु यदि हामीले निकाल्ने भने कति आउँछ त 49 आउँदो रहेछ।
ठिक छ। सो इक्विभ्यालेन्ट वेट कति हो भनेर सोधिन्छ, 49 त आइहाल्यो। अब मलाई मोलिकुलर वेट पनि सोधिन्छ है। सो यसलाई के गर्नु त भन्दा मोलिकुलर वेटको लागि यो इक्विभ्यालेन्ट मासको सपोर्ट लिने। हामीलाई इक्विभ्यालेन्ट मास अफ एसिड भने के हो त, मोलिकुलर वेट अपन बेसिसिटी हो नि त। बेसिसिटी त 2 हो है। सो E × 2 बराबर मोलिकुलर वेट भयो। देयरफोर मोलिकुलर वेट चाहिँ कति रहेछ त, E × 2 यानि कि E भनेको 49 छ, इन्टु 2 गर्दा 98 आयो। सो मोलिकुलर वेट चाहिँ कति रहेछ त, 93 सरी AMU रहेछ। ठिक छ, एटमिक मास युनिटमै लेख्ने है त। मोलिकुलर वेट एटमिक वेट निकाल्नु पर्यो भने AMU मा लेख्ने। ठिक छ ल, यति चाहिँ हाम्रो आयो। अब हामी अर्को क्वेसनमा जाम। हामी चाहिँ अब नेक्स्ट क्वेसनमा जाम है त। यो क्वेसनमा के भनिन्छ भने HCl छ अरे है, जुन चाहिँ अब 0.1 m मोलारिटी भएको र 100 ml HCl छ अरे। त्यसलाई चाहिँ हामीले एउटा बेससँग चाहिँ, बेस भनेको के हो त, पोटासियम हाइड्रोक्साइड हो नि त, त्यो बेससँग चाहिँ हाल्यो अरे। र बेस चाहिँ 0.1 m कै थियो अरे, तर 50 ml थियो अरे है। सो कन्सन्ट्रेसन अफ रिजल्टिङ सोलुसन निकाल भनेर सोधिन्छ। यानि कि अब निस्कने जुन दुइटालाई मिसाउँदा एउटा सोलुसन आउँछ, त्यो सोलुसनको चाहिँ कन्सन्ट्रेसन निकाल, तर त्यसलाई चाहिँ तैँले ग्राम पर लिटरमा निकाल भनेर सोधिन्छ है। सो यसलाई कसरी गर्ने त, यसलाई गर्नको लागि के बुझ्ने भने यो एसिड र बेसलाई मिसाउँदा चाहिँ रियाक्सन हुन्छ है। सो रियाक्सन भएको बेला मैले चाहिँ अघि मिक्सचर र नर्मालिटी जुन छ, मिक्सचरको भोल्युम र नर्मालिटी, त्यसको जुन प्रोडक्ट छ, त्यो प्रोडक्टको हामीले भ्यालु निकाल्दाखेरि जहिले पनि N1V1 माइनस N2V2 गर्नुपर्छ भनेर भनेको थिएँ। र N1V1 मा यस्तो भ्यालु राख्नु जुन चाहिँ बढी हुन्छ, र N2V2 मा यस्तो भ्यालु राख्नु जुन चाहिँ कम हुन्छ भनेर मैले भनेको थिएँ है। सपोज यस्तो गरौँ कि N1 भनेको यो एसिडको नर्मालिटी हो HCl को है, जुन चाहिँ 0.1 नै हुन्छ। यहाँ मोलारिटी त दिन्छ, तर पनि नर्मालिटी पनि 0.1 नै हुन्छ, किनभने नर्मालिटी भने के हो त, मोलारिटी इन्टु बेसिसिटी हो। बेसिसिटी त एकै हुन्छ नि त HCl को त है, एउटा मात्रै H प्लस दिन सक्छ भनेपछि एक नै हुन्छ बेसिसिटी। सो मोलारिटी इन्टु बेसिसिटी गर्दाखेरि मोलारिटी नै यसको भ्यालु आउँछ। ठिक छ। सो मोलारिटी नर्मालिटी पनि यति नै हुन्छ यसको। अब भोल्युम छ, हामीलाई भोल्युम त 100 ml नै हुने भयो है। त्यसै गरी N2 यानि कि नर्मालिटी अफ KOH राखौँ यसमा है। KOH को नर्मालिटी कति छ त, 0.1 नै हुन्छ नर्मालिटी यसको पनि। मोलारिटी दिन्छ है। सो नर्मालिटी भनेको मोलारिटी इन्टु एसिडिटी हुन्छ बेसको केसमा, र एसिडिटी भनेको के हो त, कतिवटा OH दिन सक्छ भनेको नि त। OH चाहिँ एउटा मात्र छ, सो एउटा मात्र OH दिन सक्ने हुनाले एसिडिटी यसको 1 हुन्छ। सो नर्मालिटी र मोलारिटी चाहिँ इक्वल हुन्छ है। सो 0.1 नै हुने भयो N2। र V2 जुन छ भोल्युम, भोल्युम चाहिँ कति हुन्छ त है। सो भोल्युम चाहिँ हाम्रो कति हुन्छ भने नर्मालिटी 0.1 भइहाल्यो, र भोल्युम चाहिँ 50 ml हुन्छ। ठिक छ। सो हामीलाई के थाहा छ त भन्दा यो जुन भोल्युम अफ मिक्सचर छ नि, मिक्सचरको भोल्युम कति हुन्छ त, दुईटाको भोल्युम जति छ त्यति नै हुने हो। सो 100 + 50 त हुने हो, विच इज 150 ml त हुने हो नि त है। ठिक छ यो कुरा। अनि अब चाहिँ हामीले यो फर्मुला लगाइदिउँ, NM मिक्सचर V मिक्सचर बराबर N1V1 मा मैले यस्तो भ्यालु राख्न भने त्यो जुन चाहिँ धेरै होस्। अब धेरै त 100% यही नै छ नि त, किनभने यो 50 छ, यो 100 छ होइन। सो यो त 0.1 भइहाल्यो है दुइटै। सो यो चाहिँ बढी छ, सो 100 × 0.1 लाई चाहिँ मैले यता राखेँ, र यो 50 × 0.1 लाई चाहिँ यता राख्ने। ठिक छ। सो यसको भ्यालु चाहिँ कति आयो त, 10 आयो, यसको 5 आयो, विच इज 5। अनि हामीलाई के थाहा छ त, यहाँ चाहिँ हामीलाई नर्मालिटी के निकाल्नु पर्छ, हामीलाई नर्मालिटी निकाल्नु पर्छ नि त, नर्मालिटी अफ मिक्सचर। त्यसलाई चाहिँ हामीले के गर्ने त, 5 अपन भोल्युम अफ मिक्सचर गर्ने। भोल्युम अफ मिक्सचर कति छ त, 150 छ। सो यसरी हामीले यदि गर्ने हो भने यसको नर्मालिटी चाहिँ हाम्रो कति आउँछ त, 0.034 आउँछ। ठिक छ। अब हामीलाई नर्मालिटी त भयो, हामीलाई ग्राम पर लिटर निकाल्न भनिन्छ क्या यसको कन्सन्ट्रेसन चाहिँ। सो हामीले ग्राम पर लिटरमा पनि सिम्पली निकाल्न सक्छौँ है। त्यसलाई कसरी निकाल्ने त, हामीलाई नर्मालिटी भने के हो त, ग्राम इक्विभ्यालेन्ट वेट अपन भोल्युम हो है। ग्राम इक्विभ्यालेन्ट वेट भने के हो त, गिभन मास इन ग्राम अपन तलतिर के हुन्छ त, हाम्रो मोलर मास इक्विभ्यालेन्ट वेट हुन्छ है। सो इक्विभ्यालेन्ट वेटलाई E मानिदिउँ, र यहाँ चाहिँ हाम्रो के हुन्छ त, भोल्युम हुन्छ, र भोल्युमलाई चाहिँ लेट्स सपोज हामीले लिटरमा राखिदिउँ। ठिक छ।
अब हाम्रो ग्राम त भइ नै हाल्यो है, कति ग्राम छ त है त्यो निकाल्नु पर्ने हो नि त। अनि यहाँ चाहिँ लिटर छ, सो हामीले ग्राम पर लिटर कसरी निकाल्ने भने यो ग्राम र लिटरलाई चाहिँ एकै ठाउँमा राख्ने, ग्राम पर लिटर नै गराउने, यो ईलाई चाहिँ उता लगिदिने, यानि कि एन ई हुने भयो नि त अब त है। सो एन ई त हामीलाई थाहा छ नि त, एन भने के हो त नर्मालिटी 0.034 अनि ई भने इक्विभ्यालेन्ट वेट हो। सो इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो कति हुने भयो त 1 कति हुन्छ त यसको इक्विभ्यालेन्ट वेट भन्दा। र यसमा चाहिँ हामीले के गर्नु त यो दुइटैको जुन इक्विभ्यालेन्ट वेट छ त्यसलाई चाहिँ हामीले जोडेर यसमा राख्नुपर्छ है। सो एचसिएलकोलाई मैले E1 मानिदिन्छु, केओएचकोलाई मैले E2 मानिदिन्छु, ठिक छ। सो यो दुइटाको यदि भ्यालु निकाल्नु भयो र इक्विभ्यालेन्ट वेटको भ्यालु निकाल्न त तपाईँलाई आउँछ नै है। एसिडको पनि सिम्पली निकाल्न सक्नुहुन्छ, बेसको पनि सिम्पली निकाल्न सक्नुहुन्छ। के गर्नु पऱ्यो त हामीले मोलिकुलर मास बाई बेसिसिटी गर्नु पऱ्यो, मोलिकुलर मास बाई एसिडिटी गर्नु पऱ्यो। र यहाँ बेसिसिटी र एसिडिटी एक भएको हुनाले यसको मोलिकुलर मास ड्याङ्ग लेख्दै पनि मिल्छ है। सो यो दुइटा यदि लेख्नुभयो र 0.034सँग मल्टिपल गरिदिनु भयो भने यसको एन्सर चाहिँ हाम्रो कति आउँछ त, यो ग्राम पर लिटरमै आउँछ है। सो यसको एन्सर चाहिँ कति आउने भयो त, कति आउँछ त्यसको एन्सर 1.241 ग्राम पर लिटर आउँछ, ठिक छ। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अब चाहिँ हामी लास्ट क्वेसनमा आऊँ है त। यो क्वेसन चाहिँ यस्तो छ है, एकदम सिम्पल नै छ, यसमा थोरै कन्सेप्ट हामीले बुझ्नुपर्ने हुन्छ। यसमा इक्विभ्यालेन्ट वेट निकाल भनेर सोधिन्छ क्या है। हामीलाई के थाहा छ त भन्दा इक्विभ्यालेन्ट वेट अफ केसको भनिन्छ H3PO4 भनिन्छ है। H3PO4 भनेको एसिड हो नि त। इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको के हुन्छ, मोलिक्युलर वेट अपन के हुन्छ त बेसिसिटी हुन्छ। अब हामीले यसो हेरिन्छ है, हेर्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि यहाँ त 3वटा हाइड्रोजन छ, यसले 3वटै हाइड्रोजन दिन सक्छ भनिन्छ। रियाक्सनलाई हेरिँदैन र डाइरेक्टली बेसिसिटीको भ्यालु 3 राखेर हामीले सल्भ गरिन्छ। तर यसो गर्ने भने हाम्रो चाहिँ बिग्रिन्छ कि हिसाब है। किन बिग्रिन्छ त भन्दाखेरि बेसिसिटी भनेको एक्ज्याक्टली के हो भने यो रियाक्सन अनुसार फरक हुने कुरा हो कि। कुनै पनि रियाक्सनमा यदि यसले चाहिँ एउटा मात्रै हाइड्रोजन पनि त दिएको हुनसक्छ है, दुईवटा मात्र हाइड्रोजन पनि त दिएको हुनसक्छ, 3वटै हाइड्रोजन दिन्छ भन्ने के छ त नि है। सो रियाक्सनलाई पहिला राम्रोसँग हेर्ने, यदि रियाक्सन दिएको छैन भने त हामीले 3 राख्ने हो है, त्यसमा कुनै दुविधा छैन। यदि रियाक्सन यसले दिएको रियाक्सन चाहिँ हामीले क्वेसनले दिएको छ भने हामीले के गर्नुपर्छ त, यसरी कति एचको जुन एटम छ कति एटम चाहिँ यसले रिप्लेस गरेको छ त्यसलाई हेर्नुपर्छ। र यो रिएक्सनमा तपाईँले हेर्नुभयो भने यो क्याल्सियम यता आयो र एच जुन छ नि यहाँबाट यो पीसँग बोन्ड बनाएर बसेको हुन्छ यसले। यो पीसँग बोन्ड बनाएको जुन एच छ नि 2वटा एच मात्र बाहिर निक्लेको छ, एउटा एच चाहिँ यहीँ अझै छँदैछ PO4सँग हो। भनेपछि त 2वटा एच मात्र यसले दियो नि त, 2वटा एच मात्र दिएको हुनाले यसको बेसिसिटी तलतिर 2 हुन्छ, ठिक छ। यसरी बुझ्ने है त। अब माथितिर चाहिँ हामीले मोलिकुलर वेट भने चाहिँ यो भनेको हाइड्रोजनको 3वटा हाइड्रोजनको 3 हुने भयो। फोस्फोरसको चाहिँ हाम्रो 31 हुन्छ अनि 16 हुन्छ अक्सिजनको, 4वटा छ भने 4 × 16 हुने भयो। यो गर्दाखेरि चाहिँ हाम्रो टोटल चाहिँ हाम्रो कति हुन्छ 64 प्लस दुईवटा गर्दा 34/2 हुन्छ, यो 98/2 हुन्छ। यो गर्दाखेरि 49 चाहिँ यसको के आउँदो रहेछ त इक्विभ्यालेन्ट वेट आउँदो रहेछ H3PO4 को, ठिक छ। ल यति चाहिँ गर्ने है त। र आजको लागि यति नै। केही अब यहाँ कहिलेकाहीँ न्युमेरिकल इरर पनि हुनसक्छ है। सो यदि त्यस्तो कतै तपाईँले देख्नुभयो भने कमेन्टमा लेख्नु होला प्लिज है। सो अब भिडियो कस्तो लाग्यो त्यो पनि तपाईँले कमेन्टमा लेख्नु होला। र अब चाहिँ रेगुलरली नै भिडियो आइरहेको छ है। सो अब सकेसम्म मैले रेगुलरली नै हाल्ने कोसिस गर्छु र तपाईँले कमेन्टमा चाहिँ एकदम रेस्पोन्स देखाउनु होला है त। हस् त, धन्यवाद।